This program is supported by Manaslu World College, a home for future leader. Namaste अनि स्वागत छ PYL शोमा. This is my host Pasang Yonzon Lama. You're watching Yoho Television HD and it's Saturday 8 PM. आजको guest तपाईहरुको favorite content creator. The best thing about today's guest is उहाँलाई कहिले पनि hesitate feel हुन्न to talk about beautiful thoughts. उहाँले जहिले पनि आफ्नो कुराहरू एकदम open up भएर राख्नुहुन्छ. उहाँले प्राउडली भनिसक्नु भएको छ he is a gay. र एउटा कुरा म तपाईहरुलाई के भन्न चाहन्छु भने LGBTIQ कम्युनिटीलाई हामीले always respect गर्नुपर्छ. किनभने मान्छेको अलिकति सेक्सुअलिटीमा फिलिङ्स बेग्लै हुन सक्छ. त्यसको मतलब त्यो व्यक्ति एबनर्मल होइन. हामीले जसरी चेन्जेसको कुराकानी गर्छौं चेन्जेस खाली शब्दहरुमा मात्र देखिरहेछ जस्तो लाग्छ, स्पेशली LGBTIQ कम्युनिटीको हकमा. लेट्स बी प्र्याक्टिकल. आज यही विषयमा म उहाँसँग कुराकानी गर्छु र साथसाथै सोसाइटीको थट्स, गभर्नमेन्टको सपोर्ट र हामी किन यति चाँडो जजमेन्टल हुन्छौँ यो विषयमा म उहाँसँग आज खुलेर कुराकानी गर्छु. सो लेडिज एन्ड जेन्टलमेन, लेट्स वेलकम योर फेभरेट कन्टेन्ट क्रिएटर पराक्रम राणा. Alright, Parakram, welcome to PYL show. Thank you. सन्चै हुनुहुन्छ? सन्चै, सबै सन्चै. फर्स्ट अफ अल त मैले मेरो साथी पूजालाई पनि थ्याङ्क्स भन्नुपर्छ हैन, यो एउटा वातावरण मिलाइदिनु भएकोमा. सो थ्याङ्क्स टु पूजा एज वेल. अनि पराक्रम, आज विशेष गरी विल टक अबाउट तपाईको चाइल्डहुड मेमोरिज हैन, अनि सेकेन्ड फेजमा विल टक अबाउट LGBTIQ भनौँ न कम्युनिटीलाई अझै पनि जुन रेस्पेक्ट र जुन एक्सेप्टेन्स हुनुपर्ने नेपालको कन्टेक्स्टमा भयो भएन तपाईबाट त्यो लिन्छु भर्जनमा. अनि डेफिनेटली तपाईको फ्युचर प्रोजेक्ट्सको बारेमा कुराकानी गर्छु थर्ड फेजमा. सो लेट मी टक अबाउट यर चाइल्डहुड मेमोरिज हैन. अहिले फर्केर हेर्दाखेरि चाहिँ कतिको मिस हुन्छ, कतिको नोस्टाल्जिक हुन्छ? I think childhoodमा I always wanted to grow up fast. Yeah. Because त्यो बच्चामा you can't do so many things, okay? And so I'm happy it's done. It was a great time. That I'm happy to be an adult now. But नोस्टाल्जिया त हुन्छ. अरू हुन्थ्यो जब म इन्डियामा थियो अनि म इन्डियामा काम र स्टडिज गर्थ्यो त्यो टाइम फिर्ता आएर कति नोस्टाल्जिक हुन्थ्यो रिमेम्बरिङ आवर चाइल्डहुड डेज. तर एज अ होल आई थिङ्क आई हेभ गुड मेमोरिज टु सेयर अबाउट इट. बट त्यही हो. तर कोही बेला लाग्छ यो पार्ट चाहिँ मैले एकदम मिस गरेँ चाइल्डहुड डेजमा. हुन त कतिवटा कुराहरू हामीले सानोमा त्यति याद हुँदैन, तर अहिले आएर फिल हुन्छ नि त. हामीले अरूलाई पनि देखिरहेको हुन्छ, अरूको बच्चालाई पनि देखिरहेको हुन्छ. यो पार्ट चाहिँ मैले गर्न पाए चाहिँ हुन्छ नि त्यतिखेर रमाइलो हुन्थ्यो होला भन्ने कुरा केही छ पराक्रमको माइन्डमा? एउटा त क्ल्यारिटी जो मेरोमा थिएन, बिकज त्यो टाइममा बच्चादेखि नै मेरो फिलिङ्स एन्ड अट्र्याक्सन्स टुवर्ड्स गाइजै हुन्थ्यो, केटाहरूसितै हुन्थ्यो. अनि त्यो टाइम म आई कुडन्ट क्लियरली अन्डरस्ट्यान्ड किन यो भइरहेछ. सो आई थिङ्क त्यो क्ल्यारिटी पाए भए मेबी इट वुड हेभ बिन मच बेटर, मोर इजियर फर मी टु अन्डरस्ट्यान्ड एन्ड लिभ माई चाइल्डहुड फ्रिली. तर एज अ होल इट वाज ग्रेट फन एन्ड आई थिङ्क धेरै त मैले मिस आउट गरेन. जब म इन्डिया गएको थियो बोर्डिङ स्कुल तब पनि आई वाज स्टिल यङ. म आई थिङ्क आई वाज ओन्ली 10 कि 11 इयर्स ओल्ड. 10 to 17 इयर्स ओल्डसम्म म इन्डियामा थियो. सो आई मिस्ड होम अ लट. आई मिस्ड बिङ इन नेपाल. होमसिक धेरै हुन्थ्यो. सो दोज पार्ट्स वर लिटल एन्ड बुली पनि हुन्थ्यो. सो दोज पार्ट्स वर लिटल लाइक ओह आई विश द्याट डिडन्ट ह्यापन. आई विश I didn't feel that bad, but I mean, people say you grow stronger out of it. No one should face it, but if you have faced it, you take some good out of it. त्यस्तो लाग्छ मलाई. ओके. सो तपाईले भन्नुभयो नि त्यो फिलिङ्सको कुरा बच्चामा चाहिँ त्यो क्लियर भइदिएको भए चाहिँ अझ बेटर हुन्थ्यो होला. तर त्यो कन्फ्युजिङ स्टेटले गर्दाखेरि चाहिँ
तपाईँको माइन्ड कतिको डिस्टर्ब हुन्थ्यो चाइल्डहुड डेजमा अहिले सम्झिँदाखेरि? सो चाइल्डहुड डेजमा एट्र्याक्सन त मलाई इफ आई ह्याड विथ केटाहरूसित त्यो टाइम अब प्युबर्टीले हिट गरेको थिएन. सो आई वाज स्टिल लाइक आई थट कि केटीहरूलाई पनि मन पराउने केटा इट्स नर्मल, यु नो, वी आर सपोज टु लाइक अ गाई सपोज टु लाइक अ गर्ल. त्यो मेरो मेन्टालिटी भएर त्यो त्यति टाइममा थिएन. मेरो मेन इस्यु थियो कि यु नो केटाहरूले सबै दे युज टु प्ले स्पोर्ट्स एन्ड यु नो दे युज टु बी लाइक फिजिकली एक्टिभ अनि त्यो सबै हुन्थ्यो. मलाई कहिले इन्ट्रेस्टेड थिएन स्पोर्ट्सको लागि. अनि वेन प्लेइङ एन्ड स्कुलमा खेल्नु पर्थ्यो यु नो स्पोर्ट्स, त्यो टाइम मलाई अलिक गाह्रो हुन्थ्यो. सिङ अल द बोइज प्ले एन्ड बी लाइक सो गुड एट इट एन्ड इन्जोय इट. मेरो लागि जहिले पनि पनिसमेन्ट हुन्थ्यो. आई वाज जस्ट लाइक फिजिकल गेमहरूमा फुटबल बास्केटबल जे हो मलाई कहिले मन पर्थेन. एन्ड आई युज टु लाइक ह्याङ्गिङ आउट विथ द गर्ल्स बिकज आई युज टु अन्डरस्ट्यान्ड देम मोर. दे वर मोर चिल काम. सो त्यो टाइममा मलाई त्यो धेरै अफेक्ट गर्थ्यो कि यु नो किन म केटाहरूसित त्यति जेल गर्न सक्दैन. वाइ एम आई डिफ्रेन्ट फ्रम द गाइज, यु नो, मोर देन फिलिङ्स. त्यो टाइम मेरो थियो कि डिफ्रेन्सै हुन्थ्यो, डिफ्रेन्स अफ इन्ट्रेस्ट. सो त्यो मलाई धेरै अफेक्ट गर्थ्यो. तर प्युबर्टी हिट गर्न थालेपछि जब अरू अट्र्याक्सन टुवर्ड्स अर्को केटाहरू, म बोर्डिङ स्कुलमा अल बोइज बोर्डिङ स्कुलमा पनि थिएँ. सो त्यहाँ यु नो सबै बोइज भएर ओ यो गे कति इन्सल्ट हुन्थ्यो. अनि सो त्यो आई युज टु गेट द्याट अ लट बिफोर आई इभन थट माइसेल्फ कि म के हो, यु नो. सो त्यो टाइममा त्यो इफेक्ट गर्यो. स्पोर्ट्स पनि खेल्थेन, अलिकति मेरो फेमिनिन बिहेभियर पनि हुन्थ्यो. सो द्याट रियली मेड मी लाइक क्वेसन माइसेल्फ के भइरहेछ. एन्ड या द्याट वाज अ लिटल टफ एन्ड गट गेटिङ बुलिड फर बिङ डिफ्रेन्ट अल्सो. द्याट वाज अल्सो लिटल. तपाईँ कन्फ्युजिङ स्टेटमै हुनुहुन्थ्यो. तपाईँले भन्नुभयो त्यतिखेर नै तपाईँमाथि अब धेरैले अब तपाईँलाई ऱ्याक गर्ने होइन बुली गर्ने भइरहेको थियो. त्यसो भए त्यो फेजमा त तपाईँ टोटली डिस्टर्ब नै देखियो नि त होइन? त्यतिखेर तपाईँ ओपन अप हुनुभयो तपाईँको फ्यामिलीसँग या भनौँ स्कुलको प्रिन्सिपल टिचर कोहीसँग ओपन अप हुनु भएको थियो रिगार्डिङ बुलिङ? रिगार्डिङ बुलिङ र रिगार्डिङ हुन्छ नि तपाईँलाई जुन वेमा तपाईँलाई बुली गरिरहेको थियो त्यो कुराहरू भन्नुभयो? सो त्यो टाइम you know the year must have been around between 2004 to 2009 होइन when I was growing up. त्यो टाइममा त्यति रिसोर्सेस थिएन टु रिड अप अबाउट होमोसेक्सुअलिटी, LGBTQIA कम्युनिटी. त्यहाँ हामीले इन्टरनेट वान्स अ विक गर्न पाउँथ्यो. त्यो टाइममा पनि हामी यु नो सोसियल मिडिया हाई फाइभ र अर्कुटको टाइम हुन्थ्यो. वी वान्टेड टु डु द्याट, वी वान्टेड टु ह्याभ फन. अनि सबैजना हुन्थ्यो. सो आई कुडन्ट रिड अप. मलाई यु नो अनि स्कुल्समा पनि पढाउँदैन यो थो. दे डोन्ट मेक अस अवेर अबाउट डिफ्रेन्ट सेक्सुअलिटिज बिकज यति ठुलो ट्याबु हो. यु नो पिपल डोन्ट वान्ट टु टक अबाउट इट. पिपल मेक the LGBTQ community or speaking about it very sexualized. You know, this is got to do with being sexual, not with being who you are. So yo kura gare the na. So I was clueless. I didn't know esto pani hone sakcha. And so I grew up being very confused and also thinking ki mero yo jo attraction cha keta ko towards keta, maybe it's normal, sapela huncha hola, but it has to be secret. I am a boy, so I need to like a girl. So let's focus on that, you know. About being different about my sports also, I was just like, that is where I actually felt ki yeah, I'm very different too with other guys. So more pani I wasn't sure that I wasn't aware ki okay ho, why am I different? I knew I was different, but why am I different? I didn't know. Bullying, I always thought ki ma Nepal bata aera India ma aako. Everyone iti thulo thyo. They had facial hair already, they were big, hami chani hairless, sweet looking boys, mero and mero Nepali sathiharu. So we were smaller, different, more gentle, and I thought tyo karanle, you know, being in a different country, tyo karanle ma bully bhako thyo. So te confusion thyo, but you know, no one ever taught me to, you know, what I am, what yesto pani huncha bhanera. So I was always confused. Tar kun age ma chai you felt huncha ya tapako त्यो confusing state हट्यो कुन age ma? So I think by around class 9th, I must have been about 14, 15. Yeah, okay. Jab, you know, the people around me started, the girls started saying, you to behave like a girl, you may be gay. I was like, no, I'm not. And then male alikati padne thalyo, and I started realizing ki yesto pani community cha. Tyo padai male bhane, oh, this is me, you're more, you know. And that's when I was like, Parakram Rana, this is who you are, now you need to face the world. Yeah. So that's when I realized that at that time someone to resources it, you know. So जब तपाईलाई feel भयो, your reaction was like happily accept गर्नु भयो कि
No, I was धेरै धेरै क्वेसन मार्कहरू थियो. I was like, मैले रियलाइज गर्यो कि आई एम गे अनि मैले एक्सेप्ट गर्यो आफ लाइक आई एक्सेप्टेड द फ्याक्ट कि यस आई एम गे जो कि धेरै गाह्रो हुन्छ. पिपल डोन्ट दे विल से नो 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 यो म होइन. Once I read up about it, I was like, this is me. And I said, oh shit, but now I have to face the world. It's not easy. I don't know anyone who's out and open, mero friend circles, ki family ma. So I was like, now you need to deal with this. You're only in class 9th, tara in your life, you need to deal with it. So definitely my like tension, stress the baat ho ki how do I go ahead with life? But I think I'm proud of myself कि मैले accept गरेँ त्यो time. मैले block गरेन because मान्छेहरू they will block it till the end of their lives or till very late in life. Until then you know your personality form कस्तो different form हुन्छ not yourself. Affect गर्छ मलाई लाग्छ. जस्तो धेरैजनालाई अझै पनि त्यो फेजमा त तपाईँले एक्सेप्ट गर्नुभयो होइन, तर अझै पनि डिफ्रेन्ट फिल भएको व्यक्तित्वहरूलाई हामीले सोध्यौँ भने उहाँहरूले के भन्नुहुन्छ भने हामीले बिचमा अझै स्टार्टिङ फेजमा नै कति ट्राई गऱ्यौँ कि म यो होइन होला, म स्ट्रेट नै छु होला, म हेट्रोसेक्सुअल नै होला भनेर भन्नुहुन्छ क्या. त्यो भन्नु या त्यो ट्राई गर्नु जरुरत छ र इफ यु हेभ डिफ्रेन्ट फिलिङ्स ओपन अप जस्तो लाग्छ मलाई. इट्स लाइक यु नो मान्छे a person knows कसलाई फिलिङ्स छ. You know they'll say have you tried kissing a girl to know what you felt. I'm like you don't have to kiss a girl. I say the same thing to a guy saying, have you kissed another guy to know if you have feelings? They'll say, no, I'm not into that. So even I'm not into that. You just know it. You don't have to experience it to know, you know. You're a manche ko man hunsante, that is enough, you know. If you don't have feelings towards women at all and you see them like a sister or, you know, a different figure, then it's clear. Yeah. So there is confusion dhere manchela huncha, you know. People aren't sure. Yati dhere pressure huncha. They're like, what if म गे होइन, वाट इफ म बाइसेक्सुअल कि वाट इफ म लाइक अदर सेक्सको लागि पनि फिलिङ्स छ. सो त्यो गरेर पिपल एक्सपेरिमेन्ट एन्ड ट्राई टु अन्डरस्ट्यान्ड, दे टेक द टाइम, द्याट इज अल्सो ग्रेट यु नो. टु बी एबल टु बी एक्सेप्टिङ टु एक्सपेरिमेन्ट एन्ड अन्डरस्ट्यान्ड इज अ गुड स्टेप. त्यो पार्ट पनि राम्रै हो. ओके त्यो धेरै राम्रो. ओके जस्तो फ्यामिलीको कुराकानी गरौँ, कुन फेजमा चाहिँ तपाईँले आफ्नो ममलाई स्पेसली ममसँग एकदम क्लोज हुनुहुन्छ तपाईँ होइन, मैले तपाईँको भ्लग्सहरू हेर्छ, जब तपाईँले भन्नुभयो आफ्नो ममलाई, what was her reaction? So मैले चाहिँ मेरो mom र dad together भन्यो. Okay. And they were very understanding and accepting. उहाँले very maturely reply दियो. We are proud of you for you to you know be able to have the courage to say such a thing at such a young age. You know they knew that मेरो मलाई कस्तो गाह्रो भइरहेको होला to even come up. So they were very understanding. Obviously उहाँहरूलाई पनि pressure भयो होला because it's not easy for a person to be from a minority, you know, community where they get bullied, hated, there's stereotypes and so much discrimination huncha. So as parents they will be concerned, but they knew that they had to accept me for who I am and let me live my life. Okay. You know, because there's no other way. मलाई चाहिँ के फिल हुन्छ नि पराक्रम, जस्तो तपाईँ एउटा अन्डरस्ट्यान्डिङ फ्यामिलीबाट हुनुभयो होइन, तपाईँले त्यो प्रिभिलेज पाउनुभयो, तपाईँलाई एक्सेप्ट गर्यो, तपाईँलाई त्यो एनर्जी मिल्यो, सो सबैले वर्ल्डलाई तपाईँले भन्नुभयो कि आई एम अ गे भनेर, त त्यो त्यसमा कुनै डाउट छैन होइन. तर यहाँ त हरेक फ्यामिलीले त्यसरी सपोर्ट गर्दैन पनि, थाहा पायो भने कति इग्नोर गर्छ त्यो सायद तपाईँले पनि सुन्नुभयो होला, देख्नुभयो होला. सो यु आर लकी यो केस. I'm lucky मेरो literally parents, lucky to have parents like that, because even in मेरो extended family हरूमा they won't have accepted, you know. I lucked out कि मेरो parents ले accept गर्यो, like even my father, even my mother, दुईजनाले accept गर्यो. But once the parents accept, then I think, and obviously my grandparents also, दुईटा side को they were accepting. And यो lucky भयो because honestly मेरो family मा पनि अर्को relatives भए भए it would have been a lot of problem and pressure. They were like every other family, you know, every family, चाहे privileged, underprivileged, there will be family which will accept you and not. तर मैले अघि जुन भने नि नेपालको कन्टेक्स्टमा या भनौँ साउथ एसियन कन्ट्रिजको कन्टेक्स्टमा चाहिँ अझै पनि ओपन अप भएर बोल्दियो भने चाहिँ दे वन्ट एक्सेप्ट, या भनौँ फ्यामिलीले चाहिँ लुका नै भन्छ, तेरो यो फिलिङ्सलाई लुकाएर राख होइन, या कम्प्रोमाइज गर भनेर उसको फिलिङ्सलाई झन् दबाइदिन्छ र त्यो व्यक्ति भनौँ न
अझै डिप्रेसनमा पनि गइरहेको देख्छौँ कतिले त सुसाइड एटेम्प पनि गरे हुन्छ कतिले सुसाइड पनि गरे हुन्छ सो यस्तो कुराहरू सुन्दाखेरि अब एज एन इन्फ्लुएन्सर अहिले त धेरैजना तपाईँबाट इन्सपायर पनि हुनुभएको छ धेरैजनाले ओपन अप पनि हुनुभएको छ तपाईँको कुराहरू सुनेर सो यस्तो कुराहरू तपाईँबाट धेरैजनाले सुन्दाखेरि यु पर्सनली फिल ह्याप्पी पिपल आर लिसनिङ टु मी होइन मेरो कुराहरूबाट राइट मेसेज गइरहेछ यु फिल ह्याप्पी यु गेट मोटिभेटेड yes for sure I feel you know जब when I speak about important issues like this and people watch it and हेर्छ मलाई खुसी लाग्छ बिकज एन्टरटेनमेन्ट भिडियोज त मान्छेहरूले हेर्दै गर्छ होइन लाइट हार्टेड एन्टरटेनमेन्ट जो म पोस्ट गर्छु अनि यस्तो कुराहरूमा वेन दे अल्सो सो सपोर्ट एन्ड नट ओन्ली हाम्रो कम्युनिटीको मान्छेहरूबाट बाहिरबाट पनि धेरै सपोर्ट आउँछ त्यो हेटर्स विल हेट द्याट विल गो बट नेपालमा यङ जेनेरेसनमा सो मेनी पिपल एक्सेप्टिङ भइरहेछ टिकटकमा पनि कति मान्छेहरू फ्रम आवर कम्युनिटीले सपोर्ट पाइरहेछ यु नो सो द्याट इज भेरी हार्ट वार्मिङ टु सी अनि मिडियाले पनि प्ले गरिरहेछ इन द सेन्स कि सोसियल मिडियाले गरेर बाहिरबाट अवेरनेस आइरहेछ सो इट्स अ गुड साइन एन्ड या डेफिनेटली आई फिल भेरी लाइक आई डोन्ट नो ओभरवेल्म्ड हुन्छ कि ओ नो मेरो यु नो होइन अहिले पनि भर्खर तपाईँ आउँदा पनि हाम्रो कलिगले तपाईँलाई होइन एउटा राम्रो वेलकम गर्यो नि त किनभने मैले भने पराक्रममा आउँदैछ भनेर अनि आई थिङ्क उसले 10-20 मिनट तपाईँलाई नै वेट गर्यो उसको काम थियो स्क्रिप्ट राइटिङ काम थियो होइन तपाईँहरूले टिकटक पनि बनाउनु भयो यो त एउटा एक्जाम्पल मात्र हो लाखौँले तपाईँलाई फलो गरेर आउँछ सो तपाईँले भन्नुभयो त खुसी लाग्छ कोही बेला स्पिचलेस पनि भइन्छ होइन अनि एट द सेम पोइन्ट च्यालेन्जिङ पनि छ वाट नेक्स्ट भन्ने कुरा हुन्छ नि त होइन च्यालेन्जिङ पनि छ बिकज यु नो अनि च्यालेन्जिङ अल्सो वाट नेक्स्ट अनि के गल्ती गऱ्यो भने सबैले पनि यु नो वेन अ पर्सन इज डुइङ वेल राम्रो गरेपछि दे आर वेटिङ अल्सो देयर मेनी पिपल हु वान्ट ह्याप्पी सिइङ यु नो अदर पर्सन डुइङ वेल अर अ भिडियो टु डु वेल आफ्नै फ्रस्ट्रेसन्स कि प्रब्लम्सको कारणले सो दे आर वेटिङ फर मी टु मेक अ मिस्टेक एउटा मिस्टेक पारेर यति ठुलो इस्यु बनाउँछ सो त्यसले पनि मलाई डर यु नो आई गेट रियली स्क्यार्ड देयर आर सो मेनी पिपल हु हेट मी अल्सो यु नो म फोकस गर्छु अन द लभ एन्ड देयर इज 80% लभ बट द 20% हु विल हेट मी इज अल्सो बिकज मैले उहाँलाई I've called them out saying this is not right, you know, कि I've spoken कहिले धेरै many times I've spoken aggressively against people who have hated on मेरो community को मान्छेहरूलाई you know and spoken like unfiltered कहिले कोही influencers को बारेमा पनि कि other celebrities को बारेमा पनि I've said this is wrong, they did this wrong, उनीहरूको fans आएर they hate me, so त्यो पनि group छ who are waiting for me to make a mistake. A huge group of people who don't like म केटा भएर अलि effeminate छु, nail polish लाउँछु, किन skin care गर्छु, किन यसरी बोली गर्छु, you know, so they don't like me and they can't stand me and they'll wait for me to make a mistake. So just to know कि people को यति खुन्नस र hate छ अलिकति hectic त हुन्छ, but at the same time I'm like अब म यो इन्डस्ट्रीमा आयो, I chose this, I can't not expect hate. यो hate पुरा दुनियाँमा छ, इग्नोर पनि गर्न सकेन. They'll hate you, just you know, focus on the love जो पाइ पनि रहेछ, which I'm grateful for, and move on. I think love wins and at the same point कुनै कमेन्ट्सहरु कन्स्ट्रक्टिभ पनि हुन्छ, you need to accept that, हैन? Yes, for sure. And जो म जहिले पनि I will read it and I will take lessons from it and learn from it. तर just plain hate अब you know beginning मा affect गर्थ्यो, तर जब I started growing and more love came, I was like why do I care about the hate? Filter it out, block it out. त्यही है. ओके, पराक्रमलाई ब्रेकमा जानुभन्दा अगाडि फ्यामिलीमा चाहिँ या भनौँ फ्यामिलीबाट चाहिँ विशेष गरी तपाईँलाई चाहिँ कसले चाहिँ बढी माया गर्छ? फ्यामिलीमा I think सबैले माया गर्छ. अलिकति एकजनाको नाम चाहिँ 1% बढी लिँदाखेरि चाहिँ अलिकति आई थिङ्क मेरो ममले, बट ड्याडले पनि, यो सबैको अलगै वे अफ सोइङ लभ हुन्छ. तर आई थिङ्क मेरो ग्रान्ड मदर, मेरो मामुको मामु, सी अल्सो एक्चुअली एभ्री दादी. एकजनालाई सेलेक्ट गर्नु गाह्रो भयो. एकजनालाई सेलेक्ट गर्ने छ भने मम डेफिनेटली, बट एभ्री वान. Okay, I'm lucky. Okay, so break पछि we'll talk about LGBTIQ community मा अझै पनि त्यो हेट किन र एक्सेप्टेन्स अझै पनि किन भइरहेको छैन तपाईँको पर्सेप्सन लिन्छु है त. सो लेडिज एन्ड जेन्टलमेन, डोन्ट गो एनिवेयर, स्टे कनेक्टेड टु यो टेलिभिजन HD.
Welcome back, ladies and gentlemen. After that short commercial break, here they on the PYL show. This is me, your host, Pasang, Yonzon, Lama. We still have the content creator, Parakram in the house. One more time, welcome. Thank you, thank you. Okay, LGBTIQ community मा जानुभन्दा अगाडि एउटा प्रश्न चाहिँ मैले छुट्याए जस्तो लाग्यो मलाई हैन. अब a lot of people get influenced by you हैन. There are a lot of subscribers, followers हैन. YouTube को कन्टेक्स्टमा हेर्दा पनि त्यति राम्रो तपाईको फलोवर्सहरु देखिन्छ. TikTok को कन्टेक्स्ट पनि त्यति नै राम्रो छ. के कुराले चाहिँ हुन्छ पराक्रमले सोच्छ होला नि त कोही बेला. मेरोमा यो फ्याक्टरले गर्दा चाहिँ लाइक ऑडियन्स आर लाइक इन्फ्याचुएटेड टुवर्ड्स यु भन्ने त्यस्तो केही छ. I think just being genuine, okay? In front of the camera, I will not be stress linna. But at least when I make content for myself, I show my real side. Ani audience are not stupid. They are smart enough. They know how huncha ki ali fake ki act. Euta act gare bhani. So I think mero genuine self bhayera they enjoy that. They like to see my raw, real self. And as a content creator, I think त्यो पनि important हुन्छ आफ्नो personality लाई देखाउन. सबैको personality unique हुन्छ. If you show it, everyone has something to show, I feel. So I got out of त्यो conscious हुन्थ्यो beginning मा, तर त्यो पछि I think म free भयो अनि त्यो free भएर it helped. People like to see that. So you being real, त्यो कुरा चाहिँ accept गरिरहेछ audience ले हैन. जस्तो सोसाइटीमा चाहिँ अझै पनि के छ भने तपाईको भनौँ न हामी यो जेन्डर त्यो जेन्डर भनेर डिफरेन्शिएट नगरौँ. सोसाइटीमा नेपाली सोसाइटीमा चाहिँ तपाईँ अलिकति बोल्ड भएर बोल्नुहोस् या तपाईँ अलिकति ओपन अप भएर बोल्नुहोस्, क्वेसन मार्क त तपाईँमाथि आइ नै हाल्छ क्या होइन. फेरि अर्को मनले सोच्दाखेरि रेभोल्युसन ल्याउँदाखेरि डेफिनेटली त्यहाँ रिस्ट्रिक्सन्सहरू भइ नै हाल्छ नि त. फेरि त्यो अर्को बाटो पनि छ. तर हाम्रो नेपाली सोसाइटी अझै पनि ओपन अप हुन नसकेको हो जुन वेमा हुनुपर्ने हो अहिलेसम्मको कन्टेक्स्टमा. So I think potential धेरै छ, but at the same time open up भएको छैन because म मेरो content को comments हेरेर I can say कि they're very nice and sweet and loving. तर मेरै भिडियो अर्काको पेजबाट if they post, I see so much hate, you know, and I'm like, it's not all like people who follow me like me. तर otherwise on others platforms there will be hate, judgment, you know, all of त्यो हुन्छ, and that makes me realize that अहिले open up हुने धेरै बाँकी छ. You know, it's similar South Asia को, you know, mindset हामीहरू सबैको similar mindset छ. के कुराले चाहिँ यस्तो भइरहा हो यो रिस्ट्रिक्सन्स किन हैन, के कारण हुन सक्छ? किनभने आफूले पनि त अहिले जज गरिसक्यो, एउटा सोसाइटीलाई जज गरिसकेको छ हैन. या नेपाललाई केही हदसम्म तपाईँले पनि बुझिराख्नु भएको छ होला. पर्सनली तपाईँ गाउँ गाउँ जानु भएन होला, त्यो बेग्लै पार्ट हो. तर थ्रु डिजिटल प्लेटफर्म जुन माइन्ड सेटअप छ भनौँ न नेपाली अडियन्सको केही हदसम्म या नेपाली जनता केही हदसम्म त फिलिङ्स त बुझिसक्नु भएको छ तपाईँले. के कुराले चाहिँ हामी हुन्छ नि अझै ओपन अप हुन सकेका छैनौँ? आई थिङ्क ल्याक अफ अवेरनेस त एउटा हो जो कि अब सोसियल मिडियाले आई होप दे फाइन्ड. आई होप पिपल टेक टाइम टु रिड अप. अनि गभर्मेन्टबाट पनि यु नो जब यस्तो लज, गभर्मेन्ट हेज नो टाइम टु थिङ्क अबाउट दिज थिङ्स अनफर्चुनेटली, or they don't choose to, you know. विदेशमा दे गिभिङ इक्वल राइट्स, इक्वालिटी, म्यारेज, यो सबैलाई हेरिरहेछ. जब गभर्मेन्टको सपोर्ट हुन्छ बाई ल, त्यहाँबाट मात्रै देन यु नो वी क्यान स्टार्ट स्पिकिङ अप एन्ड सेइङ सी हाम्रो इक्वल राइट्स छ अनि दिस इज इट, दिस इज वाट इट इज, एन्ड देन त्यो नर्मलाइज हुन्छ, यु नो, एक्सेप्टेन्स. आई फिल हामी वी आर लाइक more like we are more behind when it comes to acceptance. West ma ta people speak up and यहाँ हाम्रो जनताले पनि कुरा गर्दैन, प्रेसर्स हुन्छ फ्यामिलीबाट. त्यहाँ अनि हाम्रो कल्चर यस्तो छ कि इट्स भेरी फ्यामिली ओरिएन्टेड, विच इज ग्रेट होइन, इट्स ब्युटिफुल, द्याट्स द ब्युटी अफ साउथ एसिया. तर त्यो कारणले वी आर आन्सरेबल टु आवर फ्यामिली, यु नो. हामी वी स्टे विथ आवर फ्यामिली, वी टेक केयर अफ आवर पेरेन्ट्स वेन दे गेट ओल्ड. त्यस्तो छ चलन. त्यहाँ वेस्टमा त इट्स लाइक 18 years old नाउ, गो लिभ यर लाइफ, यु नो. के पऱ्यो भने आउनुहोस्, हेल्प गर्नुहोस् फ्यामिलीलाई, बट अदरवाइज लिभ यर लाइफ. सो जब त्यो इन्डिपेन्डेन्स हुन्छ देन यु क्यान लिभ यर लाइफ द वे यु वान्ट टु. सो त्यही गरेर आई फिल लाइक वेस्टमा पनि वेन यु आर अल बाई यर सेल्फ यु लिभ द वे यु वान्ट टु. यहाँ चाहिँ नि इफ यु वान्ट टु लिभ द्याट वे यु हेभ टु गो विदेश, अवे फ्रम यर फ्यामिली, or लिभ इन एन अपार्टमेन्ट रेन्टमा. त्यो गरेर मात्रै मान्छेहरू खुल्छ. सो मेनी नेपाली पिपल जब वेन दे गो अब्रड त्यहाँ उनीहरूको मन खुल्छ. इट्स नट ओन्ली बिकज वहाँ त्यहाँ चाहिँ नि पिपल आर मोर एक्सेप्टिङ, इट्स बिकज देयर यु गेट टु बी युर सेल्फ
away from family. You get to live by yourself and have your own decisions, make your own decisions. So I think त्यो पनि हो. त्यसमा we are in the like disadvantaged. Okay. यो awareness को कुरा गर्दाखेरि definitely individually सबैले गर्न पनि राखेको होला या भनि पनि राख्नु खोजे होला. तर the main part comes with the government. हैन? हामी केही कुराकानी गर्यो भने गभर्नमेन्ट त जोडिनै पर्छ क्या हैन? गभर्नमेन्ट सपोर्ट भइदैन भने जसरी अहिले हामी ग्रो हुन सकेका छैनौँ, यो ढिलो जीवन भइरहेछ, सायद कारण चाहिँ गभर्नमेन्टले नै प्रपर वेमा चाहिँ सपोर्ट नदिएर हो जस्तो लाग्छ क्या हरेक कजेसहरूलाई गुड कजेसहरूलाई फर स्योर. अनि यो पनि आई थिङ्क उनीहरू पनि द गभर्मेन्ट इज लाइक हामीले यो यसलाई प्रपरली इक्वल गऱ्यो भने जनताले दे विल बी अपसेट यु नो एन्ड दे डोन्ट वान्ट टु अपसेट द पिपल. सो इक्वली गभर्मेन्ट इक्वली द पिपल अल्सो यु नो हाम्रो एज अ होल सिस्टमै चेन्ज हुनु पर्यो. हामी वी आर सो वरिड अबाउट हाम्रो रिलेटिभ्सले के भन्छ, फर्गेट पेरेन्ट्स एन्ड ग्रान्ड पेरेन्ट्स, रिलेटिभ्स उहाँले के भन्छ, सोसाइटीले के भन्छ, जो हामीले वेस्टबाट अलिकति सिक्नु पर्यो इन्डिभिजुअलिजम कि हु केयर्स अबाउट योर अङ्कल्स एन्ड आन्ट्स. या डजन्ट म्याटर, योर पेरेन्ट्स दे सुड एक्सेप्ट यु. इफ दे डोन्ट एक्सेप्ट यु, गो आउट, लिभ बाई यर सेल्फ यु नो एन्ड लिभ यर लाइफ. एउटा लाइफ छ, लिभ इट या टु यर सेल्फ. होइन आफू रङ छ भने त सोसाइटीले होइन घरकै मान्छेले पनि औँला उठाउँछ नि होइन. तर इफ युआर राइट, सोसाइटीले अङ्कल आन्टी होस् या छिमेकीले नै तपाईँलाई औँला उठायो भने मतलब नगर्दा हुन्छ जस्तो लाग्छ. That's my perception. For sure. If you're wrong, then I think people should call you out and tell you कि गल्ती भएको छ. And त्यसमा त प्रब्लम छैन. तर त्यही हो, अब यस्तो सानो सानो कुरा हाम्रो सोसाइटीमा यो चलन छैन, यो हुन सकेन. बिहा म्यारेज पनि एउटा यस्तो मलाई स्क्याम लाग्छ बिकज इट्स लाइक बिहा त गर्नु पर्यो, बच्चा पाल्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो. हाउ विल यु लिभ? केटीसित बिहा गर्न सक्दैन. वाट आर यु गोना डु? केटाले केटासित बिहा गर्न सक्दैन. सो अल अफ द्याट पनि कति प्रेसर हुन्छ हाम्रो कल्चरमा कि एन्ड त्यसले पनि प्रेसर आउँछ यु नो लाइक यु हेभ टु म्यारी, बुहारी चाहिन्छ, छोराछोरी चाहिन्छ कि you know all of that. So त्यसले पनि pressure. I think as a whole it'll take time. You know it'll take time. पराक्रमलाई म एउटा कुरा सेयर गर्न चाहन्छु होइन. जस्तो हामी अब जजमेन्टल कुरा पनि गरौँ अलिकति. फर एन एक्जाम्पल भोलि पराक्रमले बिहे गर्ला, मैले बिहे गर्ला होइन. अनि यसो सोध्छु क्या, यहाँ त बढी मान्छेहरू बिहेमा बोलाएपछि पनि खोट निकालिरहेको हुन्छ क्या. सबै कुरा राम्रो होला या भनौँ जसले विवाह अर्गनाइज गरेको छ उसको पनि त केही प्रब्लम हुनसक्छ, केहीमा कमी भयो होला. तर जो चाहिँ पार्टीमा आएको हुन्छ या जन्तीका हुन्छ एकदमै हुन्छ नि राम्रो हुँदा पनि केही न केही जजमेन्ट गरिहाल्ने अनि क्वेसन निकाल्ने, यो ठिक भएन, यो खाना ठिक भएन, यो कुर्सी यहाँ भइरहेको हुन्छ, सानो सानो कुरा निकाल्ने बानी छ क्या हाम्रो होइन. यो बिहा इज लाइक सच अ सोशल थिङ इभेन्ट. Why are we spending so much money on a biya? Okay? We can use that money and live so comfortably for the next 3-4 years, 5 years only. त्यो money मा honeymoon लाई लगेर spend गरेर I'll have a better honeymoon, but that will also be waste. कुनै proper plan, project मा कति pressure पर्छ. यो कारण women also suffer because as always women suffer because the parents of the women only have to pay for all the wedding होइन. त्यो सबै प्रेसर वुमेनहरूलाई मात्रै पर्छ. यसमा पनि त्यही परिरहेछ. एन्ड आई थिङ्क यो अननेसेसरी प्रेसर हो. बिहा गर्ने छ भने 2 people should love each other. कि अरेन्ज पनि गर्ने छ भने यु नो it should be a nice pairing and that's what's important. अलिकति पूजा गर्नुहोस्, डेफिनेटली यो पूजा पाठ गर्नुहोस्, 10-20 मान्छेलाई बोलाउनुहोस् and get it done with, sign the papers and get it done with. होइन मैले जजमेन्टल को कन्टेक्स्टमा चाहिँ मैले एक्जाम्पल निकालेँ विवाहको होइन. तर तपाईँको पनि कमेन्ट्सहरूमा धेरै हेट कमेन्ट्सहरू आउँछ होइन. तपाईँलाई चिन्या हुँदैन होइन, त्यत्तिकै जज गरिदिरहेको हुन्छ. हाउ डु यु टेक जजमेन्टल कुराहरूलाई चाहिँ कि? सो पहिला त मलाई धेरै रिस उठ्थ्यो. I used to comment back and give it off, prove my point, किन you all are wrong. And then I was like, honestly, I was like, there will be people जसले judge गर्छ. You know, there will be people जसले hate गर्छ no matter what. And clarify, म usually गर्छु, तर I've realized times त कि I don't have to clarify. किन म पनि आफ्नो like why to put my energy into your direction? I have to clarify. मैले right गरेको छु भने if it's right from my point of view and people didn't understand it, it's okay. Move on and get ahead. People will always have something to say. त्यसो भए अहिले तपाईलाई फिल भइसक्यो कि अब
जतिजना जजमेन्टल भए पनि तपाईँको पर्सेप्सन मात्र हो तर यहाँ अझै पनि के छ भने तपाईँले पो लिनुहुन्न ल ठिक छ तपाईँले त्यो फेज पनि पार गरिसक्नु भएको छ तर धेरै युथ्सहरू चाहिँ 100%मा 80% राम्रो छ तर 20% मात्र नराम्रो छ भने पनि उनीहरू एकदम एन्सियस हुन्छ अनि एन्जाइटी बढिदिन्छ त्यस्तो भइरहेछ अहिलेको युथहरूलाई एनी एडभाइस फ्रम यर साइड आई थिङ्क युथहरूले दे निड टु फोकस अन देमसेल्भ्स अन देयर ग्रोथ ट्राई टु मेक पिपल अराउन्ड यु ह्याप्पी होइन इन्फ्लुएन्स हामी सबै हो हामी सबैले एक अर्कालाई इन्फ्लुएन्स गर्छ no one's not an influencer your term jo they put it on me on people like me ki you are an influencer I think everyone has the power to influence yes mero platform badi cha responsibilities badi cha tara everyone needs to do their bit to bring joy in others bring joy in yourself and bring goodness and tyo focus bhayera cha I don't blame them garo huncha Nepal ma life isn't easy so many people suffer and I can't expect them to be happy and just be happy when they're suffering so I understand that but it's just sad to see ki they take it out on other people त्यो अलिकति मलाई लाग्छ गर्ने हुन्न but I come with a like I understand empathetic way कि धेरै मान्छेलाई गाह्रो भइरहेछ you and me we all are so privileged that at least we are earning money we have a house no pressure as such we all have our own pressures that it's just many people are suffering and I feel I understand that point of view but they at the same time के गर्ने जस्तो अघि हामीले कुराकानी गर्दै थियौँ नि सोसाइटीले पनि एकदमै जज गरिदिइहाल्ने होइन र यो कारण चाहिँ तपाईँले अघि एउटा के भन्नुभयो भने राम्रो कुरा चाहिँ हामीलाई जे भए पनि विदेश जाउँ भन्ने फिल भइहाल्छ कि अलिकति फ्रस्ट्रेसन आयो कि विदेश जाउँ होइन त्यो एउटा त ल्याक अफ अपर्च्युनिटी जस्तो लाग्छ नेपालको कन्टेक्समा फेरि रिलेट हुन्छ गभर्मेन्टसँगै नै होइन तपाईँले पनि भन्नु गभर्मेन्ट त छँदैछ तर हामी जनता पनि हामी पिपल पनि वी सुड वेक अप वी सुड नक देम भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ डु यु एग्री आई एग्री बिकज मलाई लाग्छ अपर्च्युनिटिज कति धेरै छ फर बिजनेस सो मेनी कति इन्डस्ट्रिज खुलिया छैन कति इन्डस्ट्रिजमा कम कम्पिटिसन छ आई हेभ सिन सो मेनी पिपल जो नेपालमा काम गरेर दे हेभ मेड इट ह्युज इन मेरो एजमा दे डन ओपन अप सच बिग थिङ्स बिकज यो यस्तो कन्ट्री हो जसमा पोटेन्सियल छ पिपल आर देयर willing to spend money, buy, to invest in your business. You have to have faith and do it. There are so many people who cannot do, who don't have the business investing stock mind. For them to do a normal job, they earn so little. They overwork hunsa, underpay hunsa, and that's why they're going abroad. And I can't blame them. Who am I to tell them not to go abroad? It's sad, definitely, कि हाम्रो देशमा so many people, students haru pani. If you ask them what do you want to do, I want to go baira, I want to work there, I want to do this, earn well for my family and give back, which they have a point. You can't blame them. It's I think we need to, I mean it's just a sad state अहिले एउटा पार्ट तपाईले भने ठीक हो हैन तपाईले भनेर पनि हुँदैन मैले भनेर पनि हुँदैन उहाँहरुको फ्यामिली प्रेसर हुन्छ उहाँहरु जानुहुन्छ किन गभर्नमेन्ट सपोर्ट छैन अपर्च्युनिटिज छैन तर अर्को फेजमा चाहिँ हामीले यसो सोच्दाखेरि जसले गर्न सक्छ नि तपाईले भने जस्तै गभर्नमेन्टको मुख नताकौं हैन गभर्नमेन्ट भनेर नबसौं लेट्स प्रुभ आवरसेल्फ भोलि गभर्नमेन्ट त डेफिनेटली त्यो कुरामा निल डाउन गरिहाल्छ हो राइट हो सो जतिजनाले चाहिँ गर्न सक्छ उहाँहरुले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ फर श्योर आई थिंक कति धेरै पोटेन्शियल छ यहाँ लाइक देयर इज अ लट वी कैन डू अ लट फर बिजनेस माइन्ड मेरो त्यति बिजनेस माइन्ड छैन सो if I had that business mind म कति गर्न सक्थ्यो अहिलेसम्म I'm working on it but if in the fashion industry only to start so many things चलिरहेछ कोभिड को लकडाउन को बीचमा जब there were times खुलिरहेको थियो places हिमालयन जावामा लाइन थियो it's an expensive place but people are still going people are willing to spend and businesses like these are also working so I feel like potential छ yeah for sure अहिलेको नेपाली युथहरुलाई चाहिँ तपाईले कसरी एनालाइज गर्नु भएको छ कस्तो पोटेन्शियल छ नेपाली युथ्समा so I think अहिलेको youth especially those जो अहिले 18 years अहिले presently 16 to 19 years so they have grown up with phones devices internet अनि they have a lot of potential and they're very smart also हामी 27 year olds भन्दा
they are so much smarter, so much savvy, you know, because they've experienced so much already at an early age. हाम्रो टाइममा त इन्टरनेट पनि थिएन, हामीले सिक्दै गयो with time, and I think they have a lot of potential and they're very accepting also. But like I said, the same amount of people also are still got that old school narrow mindset, and that really makes me feel bad because, you know, TikTok mama, I see bachaharu who shouldn't be there on TikTok, you know, teenagers, 14-15-year-olds hating on me, giving the most homophobic, misogynist comments, and I'm like, shit, you're like, it's not right, you know. So I mean, I'm hopeful. There is a big audience, like a bigger number of people young age ma जो राम्रो गरिरहेछ and are doing well. जस्तो तपाईँ पनि एउटा टिकटक प्लेटफर्मबाट तपाईँलाई पनि मान्छेले चिन्न थाल्यो नि त हैन, कोभिडको पिरियड थियो। टिकटकलाई मैले यो टिकटकको विषयमा धेरै कुराकानी गर्छु किनभने वर्ल्डको हाईएस्ट डाउनलोड एप पनि भइसक्यो अहिले हैन। इट्स सो पावरफुल बन्छ हैन। यसलाई प्रपर वेमा हामीले युज गर्यो भने त यहाँ इन्कम जेनेरेट सोर्स पनि छ नि त हैन। इट्स नट कि अब तपाईँ लाइभमा बसेर डायमन्ड माग्ने होइन। इट्स लाइक तपाईँ राम्रो कन्टेन्ट बनाउनुहोस्, तपाईँलाई कर्पोरेट हाउसेसहरूले एड प्लेसमेन्टको लागि ठाउँ दिइहाल्छ हैन, या तपाईँले केही बोलिदिनु भयो भने यु विल गेट पेड। यो कुराहरूलाई चाहिँ हामी अझै पनि प्रपर वेमा युज गर्न सकेका छ जस्तो लाग्दैन टिकटक प्लेटफर्मले विशेष गरी। हो, आई थिङ्क यसमा बढिरहेछ 20 अब यो लकडाउनले गरेर यु नो कति टिकटकर्सहरू फेमस भयो, एन्ड आई सी देम नाउ इन म्युजिक भिडियोज, एक्टिङ, डुइङ एड प्लेसमेन्ट्स। अब say a lawyer is doing well in their field, a TV presenter has done well on TikTok and, you know, getting better jobs, higher pay. But at the same time, यति धेरै मान्छेहरू छ टिकटकमा, so it's difficult to control it. So I think in this case, TikTok is done a good job South Asia मा control गर्नेको लागि, censor गर्ने. I usually don't believe in censoring content, but at the same time I feel anyone can't post anything. Yeah. कि offensive कुरा हो, safety को कुरा हो, chill minors हरू speaking up. तिनीहरूमा South Asia मा TikTok ले धेरै राम्रो से त they check every video and they don't let videos that have these issues do well. कि यो विदेशमा छैन. In the West, people will be wearing a bikini and they'll go यहाँ bikini लायो भने censored, which I don't agree with in this part. तर अरू धेरै security safety को matter मा TikTok from their end have been doing their part, but they ho it's so many people, kati धेरै मान्छे हेरिरहेछ बनाइरहेछ content, so it's a little dicey. It's scary also TikTok, but at the same time एउटा यस्तो powerful tool छ, it works in so many ways, you know. ओके धेरै युथहरूले हेरिराख्नु भएको छ, अब उहाँको पेरेन्ट्सहरूले पनि हेरिराख्नु भएको होला। टिकटककै कुराकानी मात्रै गरौँ, टिकटक प्लेटफर्मलाई चाहिँ अब यो वेमा युज गर्नुपर्छ भने चाहिँ पराक्रमको कुनै एडभाइस छ? आई थिङ्क पेरेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई इफ दे वान्ट टु सो टिकटक भिडियोज, डोन्ट लेट देम हेभ एन अकाउन्ट होइन, आफ्नै अकाउन्टबाट चाइल्ड फ्रेन्डली यु नो PG-13 लोवर अलि दोज कन्टेन्ट्सहरू मात्रै देखाउने दिनु. डोन्ट लेट चिल्ड्रेन बी अन द्याट एप, त्यो धेरै डेन्जरस छ. यु नो एभ्री वान सुन्ट सी एभ्रिथिङ कन्टेन्टहरू. Everything is not for children, you know, and it's not good for children at the young age ma सबै हेर्नेको लागि. उनीहरूको माइन्ड डेभलप भइरहेछ, उनीहरूको पर्सनालिटी डेभलप भइरहेछ. यो एउटा के डिस्टर्बिङ कन्टेन्ट हेऱ्यो भने which may be fine for adults like us, होइन, उहाँ बच्चाहरूले हेऱ्यो भने it can affect their mind. So टिकटकलाई लाइटली हेर्नु, you shouldn't take it lightly, and जति गरेर don't make यो टिकटक will stay addictive छ. जति गरे make children do other things while they're growing up. There will come a time when they'll watch it themselves. So I don't think children should really watch TikTok, I feel. Okay, यो टिकटकको विषय कुराकानी गऱ्यो भने तपाईँलाई पनि टिकटकमा धेरैले फलो गर्नुहुन्छ। दिनमा मैले हिजो पनि हेरेको थिएँ, अस्ति पनि हेरेको थिएँ, लाखौँले हेरेको थियो तपाईँको होइन एउटा भिडियो हेरेँ भनेपछि कति पावरफुल छ भने प्रष्ट छ क्या। सो यसलाई नेगेटिभली युज नगरौँ। मैले त्यो बारम्बार पनि भनिरहेको छु अरू गेस्टहरूसँग पनि, कोही कोही बेला टिकटकको विषयमा युट्युबको कुरा आउँदाखेरि मैले यो कुरा निकालिरहेको हुन्छु, किनभने हरेक एपिसोड तपाईँले फुल वेमा हेर्नुहुन्छ भन्ने पनि छैन होइन। त्यही कारण म बारम्बार यो कुरा निकाल्छु र पराक्रमले पनि आज यो कुरा राखिदियो, किनभने तपाईँलाई त झन् टिकटकमा धेरैले फलो गर्नुहुन्छ होइन। र हामीले LGBTQI को लागि हुन्छ नि कुराकानी गर्ने भनेको थियौँ। कुरामै
अलिकति हामी थर्ड फेजमा पुग्ने भयो सो अब ब्रेक पछि विल टक अबाउट दिस कम्युनिटी र यसको बेस्ट पार्ट्सहरू पनि छ होइन र यसलाई कसरी एक्सेप्ट गर्नुपर्छ भन्ने तपाईँको म पर्सेप्सन लिन चाहन्छु Alright, ladies and gentlemen, don't go anywhere, stay connected to your television HD. Welcome back, ladies and gentlemen. After that last commercial break, हेर्दै हुन्छ PYL show र मैले हुन्छ नि जुन टपिकमा जान्छु भनेको थिएँ LGBTIQ कम्युनिटीको त्योभन्दा अगाडि म एउटा प्रश्न के गर्न चाहन्छु भने वी टक अबाउट इक्वालिटी वी टक अबाउट इक्विटी तर अझै पनि नेपाली सोसाइटीमै छौँ हामी सो नेपाली सोसाइटीकै कुराकानी गर्छौँ हामी मुखले भन्छौँ तर प्र्याक्टिकली त्यो गर्दै गर्दैनौँ यु एग्री आई एग्री त्यो लाइक आई थिङ्क त्यो इभन यु नो धेरै पोइन्ट्समा आई सी माइसेल्फ अल्सो यु नो आई डोन्ट put that I may say यो राम्रो छ त्यो राम्रो छ तर हाम्रो mind यस्तो we've grown up learning so many things and so many things that are not necessarily right जो we also like किन त्यसले त्यो गर्यो and then you tell yourself होइन we need to unlearn जो things we've been taught and need to put that in our mind it's so important कि learn गरेको कुरा जो correct थिएन त्यसलाई unlearn गर्ने and you have to just be aware I think तर definitely त्यो action मा देख्दैन You know, they'll be like, hey, Babu timi gay ho, that's great, awesome. Tera afno bachaharu bhayo bhane then they will not be happy. You know, and that is like, I find that... Yeah, भनौँ तपाईलाई छ अगाडि लाइक भन्नुहुन्छ ओहो ठिक छ त यस्तै हो लाइफ चिल हुनुपर्छ तर उनीहरूले नै प्रार्थना गरेर हुन्छ कि मेरो बच्चा चाहिँ यस्तो नहोस् कि ओ त यो गे हो अब के गर्ने पछाडि त्यो भन्ला हैन त्यस्तो धेरै हुन्छ And I'm just like अब के भन्ने के to these people I'm just like कहिले तपाईलाई फिल भएको छ पराक्रम I'm being personal हैन तपाईलाई एन्सर दिनु मन छैन भने इट्स फाइन कोही बेला हुन्छ नि त अब आफ्नै नजिकको मान्छेले हुन्छ नि ल ठिक छ जे भयो लाइक तिमी जे गरिरहेको छौ राम्रो गरिरहेको छौ तर तपाईको पछाडि तपाईलाई थाहा पनि भइसक्यो कि यो मान्छेले यस्तो मलाई अगाडि भनेको थियो तर पछाडि चाहिँ एकदमै ब्याकस्ट्याप गर्यो या ब्याकबाइट गर्यो मेरो बारेमा भने कहिले त्यो फिलले तपाईलाई हर्ट भएको छ कुनै त्यस्तो अहिले सिचुएसन क्रिएट धेरै भएको छ आई थिङ्क धेरै आई जब आई हियर फ्रम अदर पिपल कि ब्याक बिहाइन्ड यर ब्याक यस्तो कुरा भइरहेछ आई फिल ब्याड बट आई फिल ब्याड फर देम अल्सो आम लाइक यु नो बेचाराहरू लाइक मुख अगाडि राम्रो भनिरहेछ पछाडि खराब कुरा भनिरहेछ उनीहरूकै लस हो यु नो यो नेगेटिभिटी उनीहरूबाट निस्किरहेछ सो आई फिल ब्याड फर देम एन्ड आई रियली विश देम वेल कि यु नो आई होप दे हेभ गुड थट्स गुड प्रेयर्स अनि बाई माई सेल्फ इफ आई एम डुइङ गुड if I mean well, if I, you know, mean well, then I don't think anyone can affect me. You know? They say, "You ramra chena, tu ramra." I'm like, if you mean well, if you want to do well, no one can stop you. No bad luck, no superstitions. Kele, yo hunna, you know. Just if you mean well, things will fall good. Okay. तपाईं different feelings को साथमा जन्मिनु भयो त्यो तपाईको गल्ती त होइन नि त हैन तपाईले भन्नु पनि भयो कि अवेरनेसको कमी पनि हो त सोसाइटीले बुझ्नु जरुरी पनि छ जस्तो लाग्छ हैन किनभने अब त जमाना पहिला जस्तो छैन नि त हैन रिसर्च गर्न सकिन्छ हैन तपाईलाई देखेको कसैले भने ल ठिक छ डिफरेन्ट फिलिङ्स छ उहाँको भनेपछि गुगल गरेर पनि त बुझ्न सकिन्छ नि अहिले त तर पनि यति अल्छी छौँ हामी हैन ठिक छ फल्ला मान्छे यस्तो त छ नि धन्न हाम्रो परिवारमा त छैन नि भनेर यस्तो कमेन्ट्सहरू आउँछ के तपाईले पनि सुन्नु भयो होला For sure. I think people don't read. Some people are like, are you a boy or are a girl? You are gay, so you are a girl. I'm like, you mero sexual orientation, gay bhaira. What has it got to do with my gender? Yeah. You know? So they'll ask so many questions. Malay pura explain garera pani they'll ask the same question. I'm like, alikati time, if you have some respect, take some time. You know, it's so important to learn. आई थिङ्क लाइफमा कहिले लर्निङको बन्द हुँदैन पढाइ खत्तम भयो भने मतलब होइन कि यु क्यान एजुकेट यर सेल्फ इट्स सो इम्पोर्टेन्ट टु किप लर्निङ एन्ड सोसियल मिडिया इन्टरनेट छ बट पिपल आर नट विलिङ टु डु इट यु नो एन्ड दे आस्क मी अल द टाइम आम लाइक नो यु नो या आई अन्डरस्ट्यान्ड कोही कोही मान्छेहरू आउँछ विथ अ जेन्युन कन्सर्न बट आम लाइक वाइ सुड आई अलवेज हेभ टु आन्सर दिस क्वेसन या गुगलमा अरू बेटर जवाब पुरा रिसर्च भएर दिन्छ कि इजीमा पनि दिन्छ You know, they have to make that effort. The effort is something that is lacking. तपाईलाई कोही बेला त अफेन्सिभ पनि लाग्छ है For sure. है Yeah. किनभने अब तपाईको बारेमा त ल अब धेरैले थाहा पनि पाइसक्यो तर पनि आएर तपाईलाई क्वेसन गर्छ भने त ट्रिगर त भइहाल्छ For sure. हैन अब अननोन फिगर भएको भए ल ठिक छ क्वेसन गर्न पाइयो त तपाईको बारेमा यत्रो थाहा हुँदा त अझै पनि त यहाँ एक दुई जना व्यक्तिहरूले हुन्छ नि तपाईलाई ट्रिगर गर्न खोजिराख्छ भने त
जो अननोन फिगर छ उनीहरू कति गाह्रो हुन्छ होला यो बुझ्नु जरुरत छ हामीले होइन एलजिबिटिआइक्यू कम्युनिटीलाई अझै पनि भनौँ न जति हामीले सपोर्ट गर्छौँ होइन हाम्रो सोसाइटीले सपोर्ट गर्छ हामी एक्सेप्ट गर्छौँ भन्छौँ तर मैले अघि नै भने प्र्याक्टिकली जेरो देखिन्छ अझै भने क्या तपाईँलाई यो फिल भइरहेछ कि तपाईँलाई लाग्छ कि चेन्जेस आइरहेछ चेन्जेस आइ त रहेछ बट कस्तो खाले चेन्जेस भन्ने कुरा हो फेरि चेन्जेस यही त्यो अवेरनेसलाई ओके चलो पिपल आर बिङ अवेर इज यु नो देयर पिपल फ्रम द एलजिबिटी कम्युनिटी दे आर डुइङ वेल इन लाइफ ओके यु नो कि त्यो कम्युनिटीको मान्छेहरू राम्रो गरिरहेछ न मिन्स त्यो पोजिटिभ इम्प्याक्ट हो बिकज दे विल थिङ्क कि हाम्रो बच्चाहरू पनि त्यो भयो भने यो कम्युनिटीबाट बिलोङ गऱ्यो भने chances to do well, you know. Hamro, if you see Prabal Gurung, he's one of the most popular people from our country. He's doing so well, you know. So these examples are good examples which give hope in people. But at the same time, there's still very few people who are being able to open up, being able to do well after opening up. So I think people are still not being able to accept when it's their own family. Okay. जस्तो जुनमा हैन प्राइड परेड हुन्छ प्राइड जुन तपाईहरुले सेलिब्रेट गर्नुहुन्छ एलजिबिटीआई कम्युनिटीले हैन त्यो 1 महिनाले पुग्छ 1 महिनाको सेलिब्रेसनले त्यो अवेयरनेस पुग्दैन for sure. And you know kati brands haru also will only come during the month of June and say ki we are doing a pride campaign. Yeah. And this is something you don't have to do only in June because it is pride month bhaira. You have to show your support throughout the year. That's when you can come and celebrate in June, you know. So 1 month is good in the sense ki त्यो month we can show all our, you know, to promote garne sakchu, remind people. But the main point hamro ki equal. Why should we have a month to celebrate us, you know? Straight people at त्यो छ mai. They are the 12 months in a year, na. They have that equality. So the aim is to be equal and not have any discrimination or anything. त्यो एउटा मन्थली पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली for sure. नेपालको सोसाइटीमा त झन् पुग्छ जस्तो लागेको छैन मलाई हैन तर ठिक छ त्यो क्याम्पेनलाई सपोर्ट छँदैछ र अर्को कन्टेस्ट मैले आई थिङ्क लास्ट इयर होला मालविका म्यामलाई मैले इन्टरभ्यू गर्दाखेरि पनि उहाँले एउटा यस्तो राम्रो कुरा भन्नुभएको थियो पासङ तिम्रो आफ्नै अफिसमा ल एलजिबिटीआईक्यू कम्युनिटीको मान्छेलाई तिमीले अलि स्पेस दिखाछौ त भनेको थियो क्या मलाई यस्तो ट्रिगर भएको थियो त्यो कुरा क्या इन पोजिटिभ वे होइन कुनै दिन त्यो मौका मिल्यो भने डेफिनेटली म्यानेजमेन्टसँग कुराकानी गरेर इफ हि अर सी इज क्यापेबल हामी दिन्छौँ स्पेस मलाई त ट्रिगर भएको छ तर अझै पनि नेपाली सोसाइटीमा अफिसतिर एलजिबिटीआईक्यू कम्युनिटीको मान्छेहरूले अपर्च्युनिटी खोज्न गयो भने उनीहरूलाई डाइरेक्टली रिजेक्ट गरिन्छ यो त सुन्नु भएको होला नि तपाईँ for sure. There's so many people हाम्रो community, transgender community भनौँ न उनीहरूले के काम पाउँदैन. They have to resort to sex work or they have to resort to things that put their life in danger, you know. So, and I'm not seeing changes in this, you know. People अलि effeminate behavior कि केटी भएर अलि masculine behavior भएर they will see them as different and say उहाँलाई त भएन, you know. त्यस्तो भएको छ. So many people have lost out in jobs because of the community they belong to. And if they open up the झन् अरू, you know, we don't want to have someone like this. हामीलाई controversy त्यो सबै चाहिँदैन. So I think for companies and brands, if they promote and June Pride Month, if they say, you know, we support, show it in your work. Yeah. Kati diversity छ, kati female male ratio छ, कति LGBT people ratio छ, you know, कति underprivileged people, caste मा पनि, कति कुन casteहरू, you know, it's not always high caste, upper caste, like, you know, most of them are, you know, comprising of them. So I think we need to also now start focusing on making people aware that to diversity, inclusivity हुनु पर्यो between all classes, types of people, communities, gender. So we support त भन्छौँ हामी तपाईँले पनि भन्नुभयो होइन तर मैले भने नि एउटा युथले त डेफिनेटली एक्सेप्ट गरिसकेको छ तर जुन वेमा चाहिँ प्र्याक्टिकली जो व्यक्तित्वहरूको चाहिँ ठुलो हात हुन्छ नि उहाँहरूलाई मोटिभेट गर्ने अझै अपर्च्युनिटिज दिने त्यो त भइ नै राखेको छैन. सो चेन्जेस त देखिएन मौखिक रूपमा मात्रै भयो होइन बोलीको रूपमा चाहिँ ल चेन्जेस आउँदैछ अहिले पनि मैले पनि भनिरहेको छु नि त चेन्जेस आइरहेछ जस्तो लाग्छ तर लाग्छ होइन फेरि अहिले सोच्ने हो भने तपाईँ हामी कुराकानी गर्दाखेरि त चेन्जेस त फेरि छैन होइन बोलीमा त चेन्जेस छ तपाईँहरूमा बोलिरहेछ ओहो है पराक्रमले भने ओपन अप भइरहेछ पराक्रम सोसाइटीले एक्सेप्ट गरिरहेको होला नि सोध्छौँ
तर एक्सेप्ट पनि गरेको छैन अनि अपर्च्युनिटिज कुरामा कुनै पनि कम्पनीमा जाँदाखेरि अझै पनि आई थिङ्क छैन जस्तो लाग्छ क्या मलाई छैन राम्रो तरिकाले खोज्यो भने राम्रो कम्पनी चाहिँ छैन हाम्रै कम्युनिटीको होइन तर इन कास्ट एन्ड जेन्डरको कुरामा पनि इन्क्लुसिभिटी छैन फेरि एलजिबिटिआइक्यू कम्युनिटी उहाँहरूले चाहिँ आफ्नो कम्पनीमा चाहिँ उहाँहरूले पाउनुहुन्छ त्यो भनेको पनि त एउटा एक प्रकारले त चेन्जेस नआएकै देखियो कि हो रिप्रेजेन्ट आफ्नै कम्युनिटी एन्ड ग्रुप्समा भइरहेछ या तपाईँले अघि एउटा राम्रो कुरा के निकाल्नु भयो भने क्वेसन त थियो मेरोमा तर तपाईँले निकाल्नु भयो एन्सरबाट नै एलजिबिटिआइक्यू कम्युनिटीलाई चाहिँ यिनीहरूले केही गर्न सक्दैन उनीहरू चाहिँ आई थिङ्क सेक्स वर्कर नै ठिक छ भनेर पनि भन्ने गर्छ क्या यो चाहिँ कसको गल्ती हो अब एलजिबिटिआइक्यू कम्युनिटीमा आफूमा विश्वास नभएको हो कि किनभने ठमेल एरियाजतिर हामीले देखि नै राखेको हुन्छौँ उहाँहरूकै यो कमजोरीले नै सोसाइटीले औँला उठाइराखेको हो कि यो जजमेन्ट गरेर चाहिँ उहाँहरूलाई डाउन गर्न खोजेको खास यो पुरा सोसाइटीको फल्ट हो उहाँहरूले जब्स दिन्न वे क्यान दे गो वाट क्यान दे डु दे हेभ टु कम टु सेक्स वर्क अनि यहाँ सेक्स वर्क पनि लाइक प्रपरली लिगल छैन सो सिक्योरिटी पनि छैन यु नो there's no one judging sex workers that is also work तर यहाँ laws नभएर security हुन्न you know there's no laws on how it should be done safety for the sex workers that's why काम न पाइरहे हो otherwise with such like bad respect and thing towards sex workers this is the last resort they go to या त गभर्मेन्टले सेक्स वर्कलाई राम्रोसित you know legalize गरेर laws red light area राखेर laws राखेर त्यो गरेर it will help या त mainly give opportunities पाइरहेको छैन मान्छेलाई opportunities you know transgender people are not getting opportunities that's why they're resorting to sex work अनि यहाँ नेपालमा transgender community हेरेर जो LGBTQIA community सबै transgender हो सबै त्यो छ words छन् which I don't want to use they give that word to everyone you know तिमीहरू सबै यो you know and generalize पनि हुन्छ there's so many हाम्रो LGBTQIA plus community मा LGBTQIA plus meaning अरू पनि so there's so many people there's some who don't have any sexual feelings asexual कति छ तर categorize सबै एउटामा गर्छ तपाईले भने त्यो शब्द हो and it's fully the society or government ko fault in this because they don't accept us they don't give us jobs they will discriminate us they will fire us they won't hire us how will it त्यसो भए अब what next अब एक्सेप्ट तपाईले भन्नुभयो मैले पनि कुराकानी गर्ने क्रममा रियलाइज गरिसकेको छु चेन्जेस नाममा मात्र भइरहेछ काममा भएको छैन सो what next के हुन्छ त अब यो सोसाइटीलाई यो कम्युनिटीलाई भनौँ स्पेशली एलजिबिटिआइक्यू कम्युनिटीलाई चाहिँ के गर्न सक्छ अब गभर्मेन्टले या भनौँ सोसाइटीले चाहिँ अब परिवर्तन गर्नुपर्छ माइन्ड हामी सब एउटै हो फिलिङ्स अलिकति फरक हुन सक्छ होइन तर मान्छे त हो हामी सबैजना कसरी अब यो कुरालाई चेन्ज गराउने आई थिङ्क अरू रिप्रेजेन्टेसन दिनु पर्यो फर द गभर्मेन्ट टु बी लाइक इट इज कम्पल्सरी फर यु टु हेभ यति रिप्रेजेन्टेसन यति कोटा दिनुहोस् काम गर्नु मान्छेहरूलाई अलि प्रमोट गर्नुहोस् इन गुड लाइट इन गुड वे यु नो प्राइड मन्थमा लेट द गभर्मेन्ट अल्सो डु समथिङ बिग यु नो अहिले इट्स लाइक इन्डिभिजुअल पिपल आर फर्मिङ अ ग्रुप एन्ड डुइङ अ प्राइड परेड there are different countries who you know co embassy but they're promoting pride parade hamro country hamro government le ke gariracha very few people and I see when they do it also it's to get votes ki something of that sort and there needs to be more positive promotion dekhaunus how people from a community are the same unaruko gender को डिफरेन्स भएर कि सेक्सुअल ओरिएन्टेसन को डिफरेन्स भएर द्याट डजन्ट मेक एनी अदर डिफरेन्स वाट इज द्याट गट टु डु वाट यु डु इन योर बेड इन योर प्राइभेट स्पेस वाट इज द्याट गट टु डु विथ यु आउटसाइड यु नो बाई द एन्ड अफ इट वी हेभ नो डिफर्मिटी कि डिसेबिलिटी सबैको माइन्ड त सेमै छ सबैको आइक्यू एबिलिटी इज द सेम इट डजन्ट चेन्ज योर एबिलिटी एन्ड योर आइक्यू सो a lot of work needs to be done. I think government needs to push it forward. Media houses are doing it. Instagram makati media houses are speaking about it and bringing the change. But it's a long way to go. Okay, it's not easy to say that this will make this, but we have to just keep fighting. तर अहिलेदेखि त बोल्नु त पर्यो नि जस्तो आज हामीले यो कुराकानी गरिरहेको छौँ आई थिङ्क यसको 10 years पछि 15 years पछि चेन्जेस आउला तर आज हामीले बोलिरहेछौँ मेन कुरा होइन भनौँ न पराक्रमले दिन रात आफ्नो कम्युनिटीको लागि त खुलेर बोलिरहेको हुन्छ नि त
युथहरूमा डेफिनेटली चेन्जेस आइरहेछ होइन सोचको चेन्जेसहरू आइरहेछ तर मैले अघि पनि भने जसले चाहिँ अपर्च्युनिटी दिनुपर्ने उनीहरूले दिइरहेको छैन त्यो बेग्लै बाटो हो होइन उनीहरूको मनमा अब दिमाग त भन्दिनँ मनमा नै बत्ती बल्नु पऱ्यो कि अब होइन बत्ती बल्यो भने डेफिनेटली केही न केही बेटर पोइन्ट्सहरू आउँछ जस्तो लाग्छ मलाई There's so many people in my community who are speaking up and their voices are being heard. And I take this as a very positive step. The jantas, we the people from our community are, fighting for it. And I guess, like hamle history here, West ma pani, Japani, we fought for it and we got it. We just need to be stronger together and build a, more stronger number of people and give faith to people ki you are safe. And that's the way we'll be able to move forward, I think. And put pressure on the government and the people. Well, let's hope government-को सोचमा government-को plans-मा पनि LGBTIQ community-को लागि केही positive changes सोचिराख्नु भएको होला. Let's hope for that. र society-ले पनि अब चाहिँ अल्छी नमान्नुस्. At least 5 मिनट भए पनि निकाल्नुस्. That's all. Community-को बारे बुझिदिनुस्. Respect the feelings जस्तो लाग्छ मलाई. र एउटा कुरा जानुभन्दा अगाडि पराक्रम जस्तो हामी जेन्डर डिफ्रेन्सिएट गर्दाखेरि मेल फिमेल अनि एउटा चाहिँ तपाईँको इन्टरभ्यू हेर्दाखेरि थर्ड जेन्डर नभनिदियो हुन्थ्यो जस्तो लाग्छ मलाई भनेर तपाईँको एउटा त्यो स्टेटमेन्ट थियो किन थर्ड जेन्डर यो हाम्रो रिलिजनमा ब्याक देन इट वाज फर गड्स हु बिलिभड इन बिङ मेल फिमेल एज बोथ जबकि ट्रान्सजेन्डर इज समवन हु इज changed their gender, who doesn't identify to a certain gender, male but a female, female but a male. So for transgender, if it's a transgender female, she identifies as a woman, not a third gender. Third gender, aajkal ko time ma you've categorized it as others. It's not others. And your third gender ma we and others ko category ma they put everyone jo LGBTQIA+. Technically ma pani third gender. I'm not a third gender. I'm a male. I'm happy being a male. Mero to orientation matte different ho. So why? Because I'm gay, I'm being put as third gender. It doesn't make sense. Hamle to third category to deo, others. But this month, everyone is included. It's not like they should add transgender if they want to, non-binary. This to halni paryo, not third gender and put everyone in between. People don't agree as third gender because they're not a third gender. Can you differentiate? Just a gay somebody gay भन्नु मिल्यो. Lesbians and lesbian भन्नु मिल्यो. So you're intersex or intersex भन्नु मिल्यो. Intersex मिल्यो. So that त्यसरी generalize गर्दा ठीक हो. So male, female, intersex. But if an intersex person, they grow up and they identify as one of the, genders, that is the thing. So technically, I feel male, female section is only wrong. Hune ta hum humans ho yaar. Ki power cha male ko, ki female ko, ki you have to put us in boxes. I feel that whole thing is only wrong. Gender itself is very just old concept. तर भइहाल्यो भने पनि यसरी डिफरेन्शिएट भइदिएर हाम्रो तपाईले not third gender. Not third gender. Third gender, just add more. हाल्ने छ भने अप्सन्सहरु राख्नु पर्यो नि त हैन खुलेर किन अहिले खुलेर सबैजना बोलिरहेछ भने त आफूलाई जे फिल छ त्यसमा टिक गर्दा के फरक पर्यो I just feel you put a human, animal. Those are the two things. If you're human, you're human. If animal, pet racer, put them. Yeah, this can be a nice topic to have a debate पछि हैन So Parakram, we have almost come to the end. रमाइलो भयो हामी I think तपाईले जतिवटा इन्टरभ्युजहरु दिनुभएको थियो मैले ट्राई गरे होला मेरो बेस्ट टु गो आउट अफ बक्स अलिकति डिफरेन्ट मोनोटोनस भएन जस्तो लाग्छ सो ओभरअल कस्तो एक्सपिरियन्स Nice. It is good to speak out candidly in a chill way. धेरै टेक्निकल पनि भएन in a more relatable way hopefully. So लास्टमा तपाईको वेल विशर्सहरुलाई के भन्न चाहनुहुन्छ Just want to say thank you so much तपाईहरुको सपोर्टले and धेरै माया दिनुहुन्छ तपाईहरुले and तपाईहरुको कारणले I can go ahead and I can go forward and do what I do. Thank you. All right, ladies and gentlemen, we have almost come to the end. र मैले अघि पनि भने हरेक कम्युनिटीलाई रेस्पेक्ट गर्नु सिक्नुपर्छ र अलिकति भए पनि प्लिज 5 मिनट्स भए पनि या 2 मिनट्स भए पनि हुन्छ नि तपाईलाई यदि बुझ्न मन छ भने चाहिँ डाइरेक्टली गएर सोध्नु भन्दा पनि एटलिस्ट गुगल गर्नुस् अनि त्यो रेस्पेक्ट राखेर सोधिदिँदाखेरि भनौँ न अर्को मान्छेलाई पनि खुसी फिल हुन्छ हैन अलिक रेस्पेक्ट फिल हुन्छ सो त्यति काम चाहिँ गरिदिनु जस्तो लाग्छ है र आजको एपिसोड मोटिभेटिङ नै भयो जस्तो लाग्छ डु कमेन्ट डाउन र स्पेशल थ्याङ्क्स टु पराक्रम Thanks for your time. Thank you for having me. Thanks to all our viewers and thanks to my crew members. र तपाईहरुले टेलिभिजनमा
PYL so हेर्न बिर्सनु भएको छ भने do watch us on our official YouTube channel. That's Yoho TV HD. Next week we'll catch you with another nicest guest. Till then, this is me Pasang Yonzon Lama and Parakram. Want to say take care. Bye bye.